नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चुनाव नजिकिएसँगै दलका शीर्ष नेताहरू देश दौडाहामा। गठबन्धनलाई धोका नदिन विराटनगरबाट देउवाको आह्वान। इलाम पुगेर ओलीले भने देशभर एमालेको लहर। चुनावका बेला दलका एवं स्वतन्त्र उम्मेद्वारले बाँड्दैछन् पूरा नहुने आश्वासन। आर्थिक स्रोत बिना निशुल्कको सपना बाँड्दै गलत प्रवृत्ति मौलाएको टिप्पणी। विप्लव नेतृत्वको नेकपामा चुनावमा भाग लिने नलिने विवादले कारबाहीको श्रृङ्खला। असन्तुष्ट समूहद्वारा विप्लवलाई महासचिवबाट हटाएर बाँसतोला चयन। 2 दिन सार्वजनिक विदाको विषयले शिक्षा क्षेत्रमा अन्योल। सरकारले छलफलपछि थप निर्णय लिने, अव्यावहारिक निर्णय सच्याउन निजी विद्यालय सञ्चालकहरूको माग। आसन्न स्थानीय तह निर्वाचनमा 1 खर्बभन्दा बढी रकम बजारमा प्रवाह हुने प्रक्षेपण। उत्पादनशील क्षेत्रभन्दा उपभोगमा बढी खर्च हुँदा मूल्य वृद्धि र भ्रष्टाचारको चिन्ता। युक्रेनमा भएको द्वन्द्वले अफ्रिकाका देशहरूमा आर्थिक तथा खाद्यान्न सङ्कट देखा परेको संयुक्त राष्ट्रसङ्घको दावी। सहयोगका लागि अन्तर्राष्ट्रिय संस्थाहरूलाई आग्रह। र नेपालले पाहुना टोली जिम्बाब्वे विरुद्धको तेस्रो तथा अन्तिम T20मा सहज जित निकाल्न सफल। 3 खेलको सिरिज 1-1 को बराबरीमा टुङ्गियो। अब समाचार विस्तारमा। चुनाव नजिकिएसँगै दलका शीर्ष नेताहरू देश दौडाहामा छन्। आजदेखि काङ्ग्रेसले विराटनगरबाट चुनावी सभाको थालनी गरेको छ भने एमाले शीर्ष नेताहरू पनि जिल्लामा पुगेका छन्। सत्तारूढ गठबन्धनले एमाले सरकारको भण्डाफोर गर्ने जनाएका छन् भने एमाले वर्तमान सरकारलाई परमादेशबाट बनेको भन्दै यसका गलत क्रियाकलापको पर्दाफास गर्ने जनाएको छ। एक रिपोर्ट। वैशाख 30 गते हुने स्थानीय निर्वाचनलाई मध्यनजर राखेर राजनीतिक दलले विभिन्न ठाउँमा चुनावी अभियान तीव्र पारेका छन्। काङ्ग्रेसले बुधबार विराटनगरमा सभा गरेको छ भने 22 गते धनुषा, 23 गते काठमाडौँ, 24 गते पोखरा, 25 गते रूपन्देही, 26 गते सुर्खेत र 27 गते कैलालीमा आमसभा गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। सभामा प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायत केन्द्रीय नेताले सम्बोधन गर्नेछन्। स्थानीय तह निर्वाचन परिचालन तथा अनुगमन समितिको आयोजनामा हुने आम सभामा काङ्ग्रेसले विगतमा ओली सरकारले गरेको बेथिति, भ्रष्टाचार, अराजकता लगायतका विषयमा भण्डाफोर गर्ने जनाएको छ। साथै काङ्ग्रेसले MCC सम्झौता पारित गर्नुको कारण तथा जनतालाई कोरोनाको कहरबाट बचाउन सरकारले निर्वाह गरेको भूमिका लगायतका विषयमा मतदातालाई स्पष्ट पार्ने उल्लेख गरेको छ। विगतमा नेपाली काङ्ग्रेसले गरेका कामहरूका बारेमा सुस्पष्ट ढङ्गबाट, बुँदागत ढङ्गबाट जनताको बिचमा राख्ने, त्यस्तै गरेर ओलीजीको जुन शासनकाल रह्यो 3 वर्ष शासनकाल, त्यस बेलामा भएका जनविरोधी काम, असंवैधानिक र कानुन विपरीतका काम, भ्रष्टाचार प्रकरणहरू जनताको समक्ष राख्ने, खोप जुन नेपाली काङ्ग्रेसकै नेतृत्वमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको नेतृत्वमा जुन हामीले व्यापक रूपमा बढायौँ, त्यस सम्बन्धमा पनि हामीले आफ्ना कुराहरू चाहिँ राख्ने। यसै गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि चुनावी अभियानलाई तीव्र पारेको छ। पार्टी अध्यक्ष KP शर्मा ओली लगायतका नेताले देशका विभिन्न ठाउँमा आयोजित आम सभामा विगतमा आफ्नो सरकारले गरेका राम्रो कामका बारेमा स्पष्ट पारिरहेका छन्। बुधबार इलाम पुगेका एमाले अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले देश बर्बाद पारेको आरोप लगाए। साथै गठबन्धन सरकारको भण्डाफोर गर्ने नीति पनि एमाले लिएको छ। एमाले अहिले पनि घर घरमा जनताको उसमा पुगिरहेछ र आफ्नो एजेन्डा सहित र समृद्ध र सुखी नेपालीको चाहिँ कल्पनासँग हामी अगाडि बढ्छौँ। हाम्रो अध्यक्ष कमरेड धेरै ठाउँ डुलिराख्नु भएको छ र हाम्रा श्रद्धेय नेताहरू हुनुहुन्छ होइन, हाम्रो स्थायी कमिटी, केन्द्रीय कमिटीका सबलाई आफ्नो आफ्नो जिम्मेवारी चाहिँ बाँडफाँड गरिरहेछ र अब
राज्यको शक्तिको दुरुपयोग गर्ला कि भन्ने चिन्ता पनि हो हामीलाई। त्यसो भएर गठबन्धनमा रहेका शक्तिहरूले राज्यको त्यो शक्ति चाहिँ दुरुपयोग नगर्नुहोस् र स्वाभाविकले चाहिँ जनताले चाहेको मतलाई चाहिँ मतदान गराउनु चाहिँ सहज बनाइदिनुहोस् भन्छु। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनता पार्टी, विवेकशील साझा लगायतका दलले पनि स्थानीय निर्वाचनलाई मध्यनजर राखेर देशका विभिन्न ठाउँमा प्रचार अभियान तीव्र पारेका छन्। नेताहरूले चुनावी एजेन्डाभन्दा पनि एकले अर्को दललाई गाली गर्ने तथा असहिष्णु ढङ्गले आरोप लगाउने गरेका छन्। जानकारहरू भने एक अर्काप्रतिको कटाक्षभन्दा पनि आफ्ना एजेन्डा जनतामा लगेर निर्वाचनमा सुस्त प्रतिस्पर्धा भए मात्रै लोकतन्त्र सुदृढ हुने बताउँछन्। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकको विकास र लोकतन्त्रको रक्षाका लागि स्थानीयदेखि राष्ट्रिय निर्वाचनसम्म गठबन्धनले जित्नुपर्ने बताएका छन्। मोरङको विराटनगरमा आयोजित कङ्ग्रेसको चुनावी सभालाई सम्बोधन गर्दै सभापति देउवाले राष्ट्रिय निर्वाचनसम्मै गठबन्धन अगाडि बढ्ने सङ्केत गरे। देउवाले आवश्यकता भएकाले नै गठबन्धन गरेर निर्वाचनमा जानु परेको बताए। प्रधानमन्त्री देउवाले अहिले कङ्ग्रेस, माओवादी, जसपा, जनमोर्चा र एकीकृत समाजवादी बीच जुन गठबन्धन बनेको छ यो अहिलेको राष्ट्रिय आवश्यकता अनुसार बनेको बताए। गठबन्धनका उम्मेद्वारहरूलाई विजयी गराउन आग्रह गर्दै देउवाले गठबन्धनको सरकारले प्रजातन्त्रलाई सुदृढ गर्ने उद्देश्य लिएको बताए। उनले गठबन्धनप्रति कुनै शङ्का उपशङ्का गर्ने काम गर्न नहुने भन्दै कङ्ग्रेसले गठबन्धनलाई धोका दिन नसक्ने बताए। त्यसैले चाहिँ अहिले गठबन्धन आवश्यकता छ। गठबन्धन गर्ने काम उनीहरूले गर्नु राम्रो राष्ट्रिय आवश्यकता हो। नेपाली काङ्ग्रेस कुनै हालतमा धोका गर्ने काम गर्ने धन्यवाद हुन्छ। उनले विराटनगरको ऐतिहासिक महत्त्वबारे खोज अनुसन्धान हुने भन्दै राजनीतिक हिसाबले पनि विराटनगरको छुट्टै महत्त्व रहेको बताए। प्रधानमन्त्री देउवाले निर्वाचनपछि कङ्ग्रेसको नेतृत्वमा सरकार बने ज्येष्ठ नागरिकहरूलाई 65 वर्षमै भत्ता दिने व्यवस्था गर्ने बताए। प्रधानमन्त्री देउवा निर्वाचन आयोगसँग अनुमति लिएर कङ्ग्रेस सभापतिको हैसियतमा सरकारी स्रोत साधनको प्रयोग नगर्ने गरी चुनावी कार्यक्रममा सहभागी भएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले देशभर एमालेको लहर चलेको दावी गरेका छन्। इलामको माई नगरपालिकामा आज आयोजित चुनावी सभामा बोल्दै अध्यक्ष ओलीले देशभर एमालेको लहरले गठबन्धन दल आत्तिएको दावी गरे। ओलीले अहिले जनजनमा एमाले रहेकाले पार्टी छाडेर जाने कार्यकर्ताहरूलाई फर्कन अपिल गरे। उनले पटक पटक झलनाथ खनाल र माधव नेपाललाई कटाक्ष गरिरहे। नेपाल र खनाल काङ्ग्रेसको पुच्छर भएको ओलीको आरोप थियो। उनले कार्यकर्ताहरूलाई मतको सम्मान नगर्नेलाई पद दिनु आफूले गल्ती गरेको बताए। इमानदार कार्यकर्तालाई सधैँ पार्टीले स्वागत गर्ने पनि उनको भनाइ थियो। चुनावमा राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरू विभिन्न प्रतिबद्धता एवं आश्वासन लिएर मतदाता समक्ष पुगिरहेका छन्। कति सम्भव लाग्ने, कति त पूरा गर्नै नसकिने बाचा उनीहरूले बाँडिरहेका छन्। उनीहरूले निशुल्क उपलब्ध गराउँछु भनेका कतिपय प्रतिबद्धता त स्थानीय तहले मात्र होइन, केन्द्र सरकारले समेत धान्नै नसक्ने खालका छन्। कस्ता छन् त उनीहरूको आश्वासन र के छ यथार्थ स्थिति? एक रिपोर्ट। आसन्न स्थानीय तह चुनावका लागि राजनीतिक दलहरूले केन्द्रबाट नै घोषणापत्र तयार गरे। उनीहरूले तयार गरेको घोषणापत्र स्थानीय तहले पूरा गर्न सक्ने सेवा र कामको फेहरिस्त हुनुपर्ने थियो। तर ती घोषणापत्र त स्थानीय तह त के केन्द्रीय सरकारले पनि पूरा गर्न नसकिने खालका छन्। अझै निशुल्क रूपमा विभिन्न सेवा दिने भन्दै घोषणा गर्दा त्यसले राज्यको व्यवहार समेत बढ्ने देखिन्छ। नेकपा एमालेले पनि आफ्नो घोषणापत्रमा पिक आवरमा निशुल्क बिजुलीदेखि वृद्धावस्थासम्मलाई सम्बोधन हुने सामाजिक सुरक्षा कार्यान्वयन गर्ने उल्लेख गरेको छ। नेपाली काङ्ग्रेसले पनि सुत्केरी भत्तादेखि मृत्यु भइसकेपछि पनि परिवारलाई खर्च दिने उल्लेख गरेको छ। नेकपा एकीकृत समाजवादीले पनि बिजुलीदेखि धेरै सेवा निशुल्क गर्ने घोषणा गरेको छ।
त्यस्तै जसपाले आफ्नो घोषणापत्रमा शौचालय बनाउन समेत 10,000 दिने उल्लेख गरेको छ। यी राजनीतिक दलले घोषणापत्रमा निशुल्क दिने भनेर धेरै सेवा समेटे पनि त्यसको लागि स्रोत कहाँबाट जुटाउने भन्ने विषयमा मूर्त रूपमा उल्लेख गरिएको छैन। चुनावमा मत माग्नको लागि दीर्घकालीन र कार्यान्वयन हुन सक्ने भन्दा पनि वितरणमुखी र लोकप्रिय खालको घोषणापत्र तयार भएको अर्थविदहरू बताउँछन्। उनीहरूका अनुसार कार्यान्वयन गर्न पनि सकिने र जनतालाई वितरणमुखी पनि हुने खालको घोषणापत्र तयार गर्दा सन्तुलित बनाउनेतर्फ पनि ध्यान दिनुपर्छ। सरकारी वित्त उत्पादन क्षमता वृद्धि गर्न र पूर्वाधार विकासको लागि प्रयोग गर्नुपर्ने हुन्छ र कतिपय अवस्थामा भनौँ न समाजमा विपन्न अवस्थामा रहेका जीविकोपार्जनको अवस्था नरहेका तबकालाई पनि राहत दिनुपर्ने हुन्छ। तर विकास पूर्वाधारमा लगानी र यो सामाजिक सुरक्षा बीचमा उपयुक्त किसिमको सन्तुलनको चाहिँ आवश्यकता चाहिँ पर्छ। अहिलेको अवस्थामा स्थानीय तहको खर्च समेत उनीहरू स्वयं उठाउन सकेका छैनन्। यो अवस्थामा वितरणमुखी घोषणापत्र उचित नहुने तर्क गर्छन् अर्का अर्थविद चन्द्रमणि अधिकारी। स्थानीय तह सञ्चालन तथा घोषणापत्रको कार्यान्वयनको लागि स्रोत व्यवस्थापनदेखि राज्यको व्यवहारको विषयमा पनि सोच्नुपर्ने उनको तर्क छ। यदि यही हिसाबमा अगाडि बढ्ने हो भने देश श्रीलङ्काको अवस्थामा पुग्ने उनको भनाइ छ। हामीले यस्ता कुराहरू गर्दा अध्ययनको आधारमा अनुसन्धानको आधारमा हाम्रो चाहिँ नि साधन र स्रोत कति परिचालन हुन्छ त्यो साधन र स्रोत परिचालन हुने क्षमताको आधारमा र हामीले उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्ने न्यूनतम रकम कति हो र त्यसबाट कति बचत हुन्छ भन्ने कुराको ख्याल नगरी चाहिँ नि यस्ता कुराहरू घोषणा गर्न उचित हुँदैन। यसरी हचुवाको भरमा वितरणमुखी घोषणापत्र जारी गर्नु जनताको आँखामा छारो हालेसरह भएको बताइन्छ। देशको ठूलो पुँजीलाई उत्पादन र पूर्वाधार विकाससँग नजोडी लोकप्रियताको नाममा वितरण गरिनु देशको अर्थतन्त्र टाट पल्टाउने बाहेक अर्को केही हुन नसक्ने विश्लेषण हुने गरेको छ। चुनावी सरगर्मी बढेसँगै ललितपुरका उम्मेद्वारहरू पनि घर दैलो अभियानमा व्यस्त छन्। ललितपुरमा मुख्यतः काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धन र एमाले बीच प्रतिस्पर्धा हुने देखिएको छ। सत्ता गठबन्धन र एमालेको घर दैलो अभियान कसरी भइरहेको छ त? एक रिपोर्ट। ललितपुर महानगरपालिकामा विशेष गरेर सत्ता गठबन्धन तथा नेपाली काङ्ग्रेसका तर्फबाट श्रीबाबु महर्जन मेयरका उम्मेद्वार हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट हरिकृष्ण व्यञ्जनकार मेयरका उम्मेद्वार हुनुहुन्छ। यी दुवै उम्मेद्वारहरूको चुनावी अभियान कस्तो छ, घर दैलो अभियान कस्तो छ, यसको बारेमा यहाँहरूलाई हामी आज जानकारी गराउनेछौँ। दर्शकबिन यतिखेर हामी ललितपुर महानगरपालिकाका मेयरका एमालेका मेयरका उम्मेद्वार हरिकृष्ण व्यञ्जनकारसँग छौँ। उहाँसँग हामी उहाँको उम्मेदवारीको विषयमा, उहाँका मुद्दाको विषयमा, उहाँको आत्मविश्वासको विषयमा कुरा गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। तपाईँ डटिरहनु भएको छ, खटिरहनु भएको छ होइन, तर जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ? हामी 100% विश्वस्त हौँ। पुरै स्पिड भयङ्कर छ तपाईँहरूको होइन? राम्रो छ स्पिड हो सबैको। हामी सबैको टिमको स्पिड राम्रो छ। जित्छु भन्नुभयो, जितका आधारहरू के हुन्? पहिले पनि म जितेकै हो, धार लिएर हराइयो, त्यसपछि त्यो त हारेसी सबैले भन्ने त्यही हो। होइन, मसँग प्रमाण छ, त्यसो भन्ने होइन, मसँग प्रमाण छ। म तपाईँले प्रमाण देखाउन सक्छु। मैले अदालतमा प्रमाण पेश न्यायाधीशलाई होइन भन्न सकेन कि टोटल बिगारेर मलाई हराएको हो है। एउटा प्रमाण, एउटा तथ्य यो हो। दोस्रो तथ्य 74 सालपछि हाम्रो पार्टीमा 6000 पार्टी सदस्य बढेको छ र पार्टीमा प्रवेश गरेको सङ्ख्या 10,000 पुगेको छ। त्यो हिसाबले हाम्रो पार्टीमा आकर्षण बढिरहेको छ। दोस्रो तथ्य। तेस्रो तथ्य, यो कामको आधारमा जनताले मूल्याङ्कन गरिसक्यो। कसको काम के हो भने मूल्याङ्कन गरिसक्यो। जनताले हरिकृष्ण व्यञ्जनकार आएको भए राम्रो हुन्थ्यो, अर्को आएर राम्रो भएन भन्ने कुरा ढङ्गले कुरा गरिरहेछन्। दर्शकबिन यतिखेर हामीमा ललितपुर महानगरपालिकाका नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट मेयरका उम्मेद्वार श्रीबाबु महर्जन हुनुहुन्छ। उहाँसँग हामी संक्षिप्त रूपमा उहाँको उम्मेदवारी, उहाँको विजयप्रतिको उहाँको आत्मविश्वास लगायतका विषयमा हामी कुरा गर्नेछौँ। महर्जनज्यू नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। के छ तपाईँको माहौल कस्तो छ? मेरो माहौल एकदमै राम्रो छ, फरकै पर्दैन। जित्नुहुन्छ? जित्छु। के हुन् जितका आधारहरू? जितको आधारहरू चाहिँ अब मेरो विगतको 5 वर्षको कार्य गरेको
अनुभव बतुलेको। त्यसमाथि हामीले चाहिँ विगत 5 वर्षको दौरानमा चाहिँ मतलब महानगरवासीहरूलाई चाहिँ हामीले धेरैभन्दा धेरै काम गरेर देखाइसकेको। तर हामीले चाहिँ महानगरपालिकाको बासिन्दाहरूलाई हामीले गरेको कामले चाहिँ उहाँहरूको शिर ठाडो भएको। ल मुख्य कुरा यही नै हो। अब किन दिने दोहोऱ्याएर भन्नेहरू छन् नि। होइन, त्यो चाहिँ विपक्षीहरूले के न्यु पाउन कनिका पाए भनेर मात्रै बोलेको हो। त्यो उहाँहरूले चाहिँ यहाँको छरपष्ट हुने गरी विकास निर्माणको कामहरू चाहिँ देखेकै छ। दर्शकबिन ललितपुर महानगरका साँघुरा गल्लीहरू र सडकहरूमा यहाँका सत्ता गठबन्धन तथा नेपाली काङ्ग्रेसका ललितपुर महानगरपालिकाका मेयरका उम्मेदवार श्रीबाबु महर्जन र नेकपा एमालेका मेयरका उम्मेदवार हरिकृष्ण व्यञ्जनकार भोट माग्दै घर दैलो कार्यक्रममा व्यस्त रहेका छन्। तर ललितपुर महानगरपालिकाका नगरवासीहरूका भने आफ्नै पीडा छन्, आफ्नै गुनासा छन्। राम्रो काम गर्ने चाहिँ जितोस् भन्ठान्छु मनमा। त्यस्तै मान्छेलाई भोट दिनुहुन्छ? भोट मात्रै माग्ने आउँछ, यो माग्दाखेरि कि चुनाव सके कि केही वास्ता गर्दैन। कस्तो उम्मेदवारले जितोस् भन्ने चाहनुहुन्छ? एकदम राम्रो उम्मेदवारले जिताउनु पर्छ छानेर। डाक्टर ऊ पनि आउँछ, सबै आउँछ। कसले दिने नि? कसले दिने? पानी आएको छैन। अहिले पनि आएन। के गर्नु, के खानु? पानी कहाँबाट ल्याएर खानु? जित्नु त राम्रो मान्छे जितोस् भन्न चाहन्छु नि। भोट मात्रै माग्ने आउने हो, दिने बेला केही आउने होइन। पानी शुद्ध खानपानी छैन। हामी सबैलाई जनता सुखी भयो भने त्यही राम्रो। जो जितिए पनि जिरबाबु होस्, जो होस्, उम्मेदवार बार अध्यक्ष सबै हाम्रो टोलको भन्छ। ललितपुर महानगरमा कसले बाजी मार्ला त? त्यो बुझ्नका लागि भने हामीले अन्तिम नतिजा कुर्नै पर्ने हुन्छ। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा राजेश ढकालका साथमा केशवराज जोशी, ललितपुर। वैशाख 30 को स्थानीय तह निर्वाचनलाई सत्ता गठबन्धनका 5 दल र एमाले बीचको प्रतिस्पर्धाका रूपमा हेरिएको छ। तर यो निर्वाचनमा हेभीवेट नेताको गृह जिल्लामा पनि रोचक प्रतिस्पर्धा हुने देखिएको छ। प्रमुख पार्टीका शीर्ष नेताहरूको निर्वाचन क्षेत्र समेत रहेको स्थानीय तह निर्वाचनमा कसरी हुँदैछ त प्रतिस्पर्धा? एक रिपोर्ट। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापा, प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा, एकीकृत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निर्वाचन क्षेत्र रहेको चितवन, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको निर्वाचन क्षेत्र रहेको रौतहट, जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईको गोर्खा र काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको गृह जिल्ला तनहुको स्थानीय तह निर्वाचन परिणाम अहिले धेरैका लागि चासो बनेको छ। विगतको दलीय अवस्थाभन्दा यसपटक यी निर्वाचन क्षेत्रमा फरक खालको नतिजा आउने आकलन भइरहेको छ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति देउवाको गृह जिल्ला डडेलधुरामा सत्ता गठबन्धनका 5 दलबीच चुनावी तालमेल हुन सकेको छैन। उल्टै डडेलधुरामा काङ्ग्रेस नै विभाजित भएको छ। डडेलधुराको प्रदेश खबाट निर्वाचित प्रदेशसभा सदस्य समेत रहेका बलिया काङ्ग्रेस नेता कर्ण मल्ल पक्षले नेपाली काङ्ग्रेस बीपीबाट स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दर्ता गराएर काङ्ग्रेस सभापति देउवालाई ठूलो झड्का दिएका छन्। अझ डडेलधुरामा नेपाली काङ्ग्रेस बीपी र नेकपा एमाले बीच चुनावी तालमेल हुँदा काङ्ग्रेस सभापति देउवा दबावमा छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र समेत रहेको चितवन महानगरमा रेणु दाहाललाई पुनः मेयर उम्मेद्वार बनाइदा गठबन्धनमा भाँडभैलो मचिएको छ। मेयर उम्मेद्वार अध्यक्ष दाहालकी छोरी रेणुको निम्ति नेकपा एमालेका उम्मेद्वार विजय सुवेदी मात्र नभएर नेपाली काङ्ग्रेसका स्थानीय नेता जगन्नाथ पौडेलको स्वतन्त्र उम्मेदवारीले ठूलै चुनौती पैदा गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा सत्ता गठबन्धन र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबीच चुनावी तालमेल हुँदा एमालेमाथि दबाव सिर्जना भएको छ। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालले एमालेको चुनाव चिन्हबाट लड्ने गरी गठबन्धन गर्नेसँगै झापामा राम्रो पकड रहेको राप्रपाले 5 दलीय गठबन्धनसँग चुनावी तालमेल गरेर ओलीलाई झड्का दिएको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालको गृह जिल्ला रौतहटमा सत्ता गठबन्धन बीच तालमेल भएको छैन। यहाँको निर्वाचन परिणामले आगामी सङ्घ र प्रदेश निर्वाचनसम्म नेपालमाथि झड्का दिने आकलन भइरहेको छ। सत्ता गठबन्धनको निर्वाचन तयारी तथा अनुगमन समितिका
पार्टीका संयोजक रहेका काङ्ग्रेस नेता पौडेलको गृह जिल्ला तनहुँमा पनि गठबन्धन दलबीच तालमेल भएको छैन। यहाँ पौडेल र गोविन्दराज जोशी बीच काङ्ग्रेस नेता कार्यकर्ता नै दुई गुटमा विभाजित भएका छन्। जोशी समूहले एमालेसँग चुनावी तालमेल गरेर पौडेल र काङ्ग्रेसमाथि चुनौती बढाएको छ। जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको गृहनगरमै गठबन्धन टुटेको छ। गोर्खाको पालुङटार र गोर्खा नगरपालिकामा काङ्ग्रेस र जसपा बीचको चुनावी तालमेल टुट्दा भट्टराईलाई दबाव परेको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवको गृह जिल्ला मोरङ र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको गृह जिल्ला बागलुङमा तालमेल अनुसारै निर्वाचन हुँदैछ। विराटनगर महानगरपालिकामा उपमेयर उठेका उपेन्द्र यादवका छोरा अमरेन्द्रले भने बागी उम्मेद्वारको सामना गर्नु परेको छ। महानगर र उपमहानगरसँगै देशका अधिकांश स्थानीय तहमा चुनावी परिणामको प्रारम्भिक आकलनसहित अङ्कगणितको जोड घटाउ चलिरहँदा हेभीवेट नेताको गृह जिल्लामा कस्तो नतिजा आउँछ चासोका साथ प्रतीक्षा भइरहेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेगा ब्याङ्क नेपाल। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपामा विवाद बढ्दै जाँदा एकले अर्कालाई कारबाही गर्ने चलखेल सुरु भएको छ। एक अर्कालाई कारबाहीको श्रृङ्खला चल्दा सो पार्टी दुई ध्रुवमा विभाजित देखिएको छ। महासचिव विप्लव सहित प्रवक्ता खड्गबहादुर विश्वकर्मा पक्षले हेमन्त प्रकाश ओली, सुदर्शन र धर्मेन्द्र बास्तोलालाई कारबाही गरे लगतै ओली र बास्तोला पक्षले पनि विप्लव पक्षलाई कारबाही गर्दै पार्टीको आधिकारिकता दावी गर्नतिर लागेको छ। पार्टीमा सबैभन्दा पहिले गत वैशाख 12 गते सचिवालय सदस्य धर्मेन्द्र बास्तोलाले पार्टी नीति विपरीत स्थानीय तहमा उम्मेदवारी दिएका कार्यकर्तालाई फिर्ता हुन भन्दै विज्ञप्ति जारी गरेपछि आन्तरिक विवाद छताछुल्ल भएको थियो। पार्टी केन्द्रीय समिति बैठकले केन्द्रीय सदस्यहरू सहित जिल्ला तहका नेताले निर्वाचनमा भाग नलिने, यदि लिएमा पदबाट राजीनामा दिने निर्णय गरे पनि कार्यान्वयन नभएपछि प्रेस वक्तव्य मार्फत बास्तोलाले उम्मेदवारी फिर्ता लिन आग्रह गरेका थिए। पार्टी निर्णय कार्यान्वयन गर्दै स्थानीय तहका उम्मेदवारी फिर्ता लिएर सहज वातावरण बनाउनु पर्ने आशयको विज्ञप्ति बास्तोलाले निकाले लगतै वैशाख 14 गते विप्लवले ओली र बास्तोलालाई कारबाही गरेका थिए। नयाँ पार्टी बनेको केही महिनामै निर्वाचनमा होमिनु पर्दा नेकपा एकीकृत समाजवादी पार्टीको स्थानीय निर्वाचनमा एकल शक्ति मापन नहुने भएको छ। निर्वाचनमा गठबन्धनका दलले सघाउने भएका कारण समाजवादीको शक्ति कति हुन्छ भन्नेमा मापन गर्न नसकिएको हो। एक रिपोर्ट। विगत निर्वाचनको आधारमा काङ्ग्रेस एमाले माओवादी पार्टीको अवस्था मापन गर्न सकिए पनि नेकपा एकीकृत समाजवादीको शक्ति मापन भइसकेको छैन। गत असोजमा दल विभाजन गर्दा समाजवादीका 1501 जनप्रतिनिधिले शनाखत गरेका थिए। त्यसमध्ये कर्णालीमा 339, बागमतीमा 328, मधेसमा 314 र सुदूरपश्चिममा 203 जना थिए। तुलनात्मक रूपमा बागमती, कर्णाली, मधेस र सुदूरपश्चिममा यो दलको अवस्था बलियो देखिन्छ। स्थानीय निर्वाचनमा पनि 1 दर्जन बढी सिट निर्विरोध भइसकेको एकीकृत समाजवादीले नेकपा फुडको आधारमा 50 देखि 55% आफ्नो सिट स्थानीय निर्वाचनमा सुरक्षित हुने दावी गरेको छ। हाम्रो अहिलेसम्म यति छोटो समयमा 4.5-5 महिनाकै समयमा जुन राष्ट्रव्यापी पार्टी हामीले बनायौँ त्यो हेर्दाखेरि के देखिन्छ भने हामीले हिजो नेकपा एमाले प्राप्त गरेको मतको 52 देखि 55% हामीले चाहिँ समेटेका छौँ। आलोचकहरूले नेकपा एकीकृत समाजवादी पार्टीलाई काङ्ग्रेसको पुच्छर भएको आरोप लगाउने गरेका छन्। उसले काङ्ग्रेसको फेर समाएर अगाडि बढ्न खोजेको आरोप लगाएका छन्। पार्टी फुटाएकोमा रुष्ट बनेका एमाले नेताहरूले गठबन्धनको पछि लागेका कारण समाजवादीको कुनै पनि शक्ति नरहेको बताउँछन्। नेकपा समाजवादी नाम गरेको पार्टी ऊ चाहिँ जनता बिचमा कति पोजिसनमा रहेछ भने टेस्ट हुनै नपाउने हो नि त। गठबन्धनले त पार्टी बनायो ठुलो भयो पनि भन्छ, अर्काको सहारामा कतै अब 1-2 ठाउँ जितेछ भने पनि त उसको मूल आधार उसले कति चाहिँ भोट पाउँदो रहेछ, जनताले कति भोट दिँदो रहेछ भन्ने कुरो टेस्ट हुने पनि पाएन। जसरी भए पनि जित निकाल्ने भन्दै चुनावी तालमेल गरेपछि कुन दल कति शक्तिशाली छ भन्ने परीक्षण हुने स्पष्ट परिस्थिति देखिँदैन।
शक्ति र हैसियतका दृष्टिले कमजोर मानिने दलहरूले काङ्ग्रेसको फेर समाएर निर्वाचन जित्ने अवस्थामा पुगेको भन्दै आलोचना पनि हुने गरेको छ। पोलिटिकल ब्युरो, प्राइम टाइम्स, एचडी, काठमाडौँ। त्रिभुवन विमानस्थलको आन्तरिक उडानतर्फको टर्मिनल ड्युटी अफिसर टिडिओको कार्यालयमा आज बिहान पाकिस्तानी नम्बरबाट फोन आयो। फोन रिसिभ गरिसकेपछि सलाम वालेकुम भन्दै विमानस्थलमा बम राखेको सूचना सनसनीपूर्ण ढङ्गले बाहिरियो। तत्कालै सुरक्षा निकायले सबै यात्रुलाई बाहिर निकालेर चेक जाँच सुरु गर्यो। त्यसपछि के भयो त? एक रिपोर्ट। बुधबार बिहान 10:05 जाँदा पाकिस्तानी नम्बरबाट आएको फोनले एकाएक विमानस्थलमा तरङ्ग पैदा गर्यो। विमानस्थलका 3 स्थानमा बम राखिएको र 1 घण्टापछि विस्फोट हुने भनेर अज्ञात व्यक्तिले फोन गरेका थिए। लगत्तै विमानस्थलमा खटिएका नेपाल प्रहरीले सबै यात्रुलाई बाहिर निकाले र नेपाली सेनाको बम डिस्पोजल टोली सहित नेपाल प्रहरीको अनुसन्धानमा खटिने तालिम प्राप्त कुकुरलाई विमानस्थलमा लग्यो र अनुसन्धान सुरु गर्यो। करिब 1.25 घण्टाको खोज अनुसन्धानपछि पनि विमानस्थलमा कुनै शङ्कास्पद वस्तु फेला परेन। यही कारणले विभिन्न उडान प्रभावित भयो भने यात्रुमा त्रास उत्पन्न भयो। आपतकालीन योजनामा जे कुराहरू चाहिँ यस रूपमा उल्लेखित छ त्यो उल्लेखित कार्यहरू चाहिँ कार्यविधि अनुसार चाहिँ हामीले सम्पूर्ण चाहिँ यो सल्भ गर्ने कार्य, ट्रकलाई चाहिँ कुकुरबाट चाहिँ परिचालन गर्ने, बम डिस्पोजल कमिटी डिस्पोजल चाहिँ हाम्रो प्राविधिकहरू सहित आएर चाहिँ सम्पूर्ण क्षेत्र सर्च गर्दाखेरि केही पनि पाइएन। नपाइए पछाडि हामीले तपाईँको चाहिँ अहिले 11:10 हामीले यो एयरपोर्ट सञ्चालनलाई पुनः चाहिँ के गर्यो भन्दाखेरि नर्मल गरेको अवस्था छ। क्षणभरमा जसरी सूचना प्रभाव भयो त्यसले यात्रु भने आक्रोशित देखिन्थे। उनीहरू विमानस्थल जस्तो संवेदनशील स्थानमा भएको सुरक्षा व्यवस्थाको विषयमा प्रश्न उठाएका छन्। अलिकति सुरक्षाको अवस्था चाहिँ अलिकति त्यति भरपर्दो देखिएन। अब यसले त अन्तर्राष्ट्रिय रूपमा त नराम्रो सन्देश जान्छ नि त, होइन? कसले गरे हो त्यो पहिला पत्ता लगाउनुको सट्टा यसरी आतङ्कित पार्दाखेरि एक खालको अलिकति तनावको अवस्था चाहिँ भयो। अब यो चाहिँ सुरक्षामा चाहिँ गम्भीर त्रुटि भन्नु पर्यो। जस्तो अब यो अहिलेको परिस्थितिमा यस्तो चाहिँ अत्याधुनिक अवस्थामा पनि एउटा फोन आएको हल्लाको भरमा चाहिँ यत्रो मान्छे यात्रुलाई चाहिँ यसरी चाहिँ अलपत्र पार्ने भनेको त यो त हामी कति नाकाम रहेछौँ भन्ने एउटा चाहिँ पहिचान हो जस्तो लाग्छ हामीलाई। हामी ठुला कुरा गर्छौँ, सिङ्गापुर बनाउने भन्छौँ, यो भन्छौँ, एउटा सुरक्षा विमानस्थलमा यति सुरक्षा एउटा फोन आएको भरमा यति बेर रोकिनु पर्ने रहेछ, यत्रो फ्लाइट रोकिनु पर्ने रहेछ भने त हाम्रो अवस्था चाहिँ यसले छर्लङ्ग पारेको छ जस्तो लाग्छ मलाई। अब यहाँको सुरक्षा हेर्दाखेरि त सुरक्षा नीतिमा कमजोरी नै भेटियो जस्तो लाग्यो। किनभने अब यो सुरक्षाको जुन मेन इन्ट्री गेट छ त्यहाँबाट पनि भित्र त्यो आशंका वस्तु छिर्नु भनेको सुरक्षामा प्रश्न चिन्ह आउँछ, होइन? तपाईँको यहाँको सुरक्षा यदि एकदम सेक्युर रहेछ भने मान्छे सेक्युर फिल गर्न सकेन। यदि सेक्युरिटी सिस्टम राम्रो भएको भए त्यहाँसम्म भित्रसम्म त त्यो वस्तु जाने थिएन। त्यही भएर मलाई यहाँको सेक्युरिटी सिस्टममाथि प्रश्न चिन्ह लाउन मन लाग्यो। यसरी जुन प्रकारले एउटा फोनको भरमा जुन प्रकारले आतङ्कित बनाउने काम भयो, यसले गर्दाखेरि सम्पूर्ण सर्वसाधारणहरूले समग्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्था र समग्र सुरक्षा निकायको कमजोरीमाथि प्रश्न उठाएका छन्। आखिर यो प्रकारको लापरवाही कहिलेसम्म गरिराख्ने र एउटा फोनको भरमा खास त्यो व्यक्तिलाई पत्ता लगाउनु भन्दा पनि आम सर्वसाधारणलाई आतङ्कित बनाउने यो खेलो कहिलेसम्म चलाइरहने? प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथमा डेभिड पाण्डे, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ। पेट्रोलियम उपभोग घटाएर अर्थतन्त्र जोगाउन भन्दै सरकारले सार्वजनिक कार्यालय सहित देशभरका विद्यालय 2 दिन बन्द गर्ने निर्णय गरेको छ। यसलाई सरकारी विद्यालयहरूले स्वागत गरे पनि अभिभावक र निजी विद्यालयहरूले भने उक्त निर्णय व्यावहारिक नहुने र यो निर्णय लागू भए पुनः विद्यार्थीको पढाइ बिथोलिने भन्दै चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट। कोरोना संक्रमणका कारण यी विद्यार्थीहरूको पढाइ बिथोलिएको करिब 2 वर्ष भयो। यो अवधिमा कहिले अनलाइन कक्षा त कहिले भौतिक उपस्थितिमा पठन पाठन भए, तर नियमित रूपमा पठन पाठन नहुँदा अहिले कयौं बालबालिकाको पढाइ बिथोलिएको छ। यस्तो अवस्थामा सरकारले पेट्रोलियम पदार्थको खपत कम गर्न सार्वजनिक कार्यालयदेखि विद्यालयसम्म बन्द गर्ने निर्णय गरेको छ। जेठ 1 गतेबाट लागू हुने गरी परीक्षणका रूपमा गर्ने सरकारी योजनाप्रति अभिभावक सन्तुष्ट छैनन्। बच्चाले त्यतिकै पढ्न कारणले गर्दाखेरि एजुकेसनमा ग्याप भइरहेछ। झन् तपाईँको यो आइतबार पनि बिदा दिने भन्दाखेरि त अर्को तपाईँको समस्या सरकारको आफ्नो समस्या सल्युसन होला, तर स्कुलको समस्या चाहिँ सल्युसन भयो।
बालबालिकाको त्यो चाहिँ एकदम नराम्रो गलत डिसिसन गरेको अब बच्चाहरूलाई चाहिँ घरमा अब शनिबार हेर्नु त कस्तो अप्ठ्यारो हुन्छ अब बच्चाहरू एकदम मोबाइल लिने बस्ने अब पढ भन्दा नि नपढ्ने हामीलाई त त्यो समस्या भयो पढाउनु नभए भन्दा नि मोबाइलमै एकदम गर्ने भन्नुपर्ने अब स्कुलमा भयो अहिले पढ्छ अब मोबाइल बोर्ड अलिक कम हेर्छ कि भन्ने त्यो मलाई त्यो राम्रो चाहिँ मलाई लाग्छ आइतबार चाहिँ बिदा दिन ठिक। यता एसयुको सम्मुखमा पुगेका विद्यार्थी समेत हप्तामा 2 दिन बिदा हुँदा पढाइमा समस्या हुने बताउँछन्। पनि नभए पनि हुन्थ्यो नभएको भए हाम्रो जस्ट डेजहरू त्यो घट्छ हामीले जस्ट त्यो डेजहरूमा त्यो बिदाको दिन हामीले पढ्न नि पाउँदैनौँ अनि त्यो बिदा भयो भने चाहिँ हामीले रेस्ट पाउँछौँ जस्ट कहिलेकाहीँ थाकेको हुन्छ अनि रेस्ट पनि पाउन सक्छौँ त्यो सबै इक्वल छ नभए जस्तो चाहिँ लाग्छ अब स्टडीमा इफेक्ट हुन्छ नि र त्यही माथि हाम्रो 9 क्लास 8, 9, 10मा अलरेडी बिग्रिसक्यो अब 10मा बिग्रिनु हुँदैन नि त हाम्रो देशका 35,000 विद्यालयमध्ये 27,000 सामुदायिक विद्यालय छन्। त्यस्तै 8,000 निजी विद्यालय छन्। शहरी क्षेत्रमा स्कुलका सवारी साधन सञ्चालनमा भए पनि ग्रामीण भेगहरूमा स्कुल बस नै छैनन्। त्यसमा पनि विद्यालय बन्द गरेर मात्रै पेट्रोलियम उपभोग नघट्ने कतिपयको तर्क छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले विद्यालय तथा पठन पाठनका लागि हप्तामा 2 दिन बिदा दिने निर्णय अव्यावहारिक भएको बताउँछन्। हप्ता बिदा बाहेक नै अन्य सार्वजनिक बिदा धेरै भएको हुँदा वर्षभरिका क्यालेन्डर अनुसार काम गर्न र पाठ्यक्रम पूरा गर्नका लागि पनि यस्ता बिदा अव्यावहारिक हुने उनको धारणा छ। हामीले कम्तीमा 210 दिन विद्यालय चलाउनु पर्ने हुन्छ। अब विद्यार्थीको पढाइ ग्याप गर्दै गर्न सकिने अवस्था छैन। हुन त अन्तर्राष्ट्रिय अभ्यासमा 2 दिनको बिदाको चाहिँ राम्रै अभ्यास छ, चलन छ हैन अन्तर्राष्ट्रिय जगतलाई हेर्ने हो भने। तर हामी कहाँमा त्यो अभ्यासमा आइसकेको छैन र हाम्रो आन्तरिक बिदाहरू नै धेरै छन्। यति धेरै बिदा छन् कि त्यो बिदालाई जोड्ने हो भने हाम्रो कार्यदिनहरू एकदम कम हुन्छ। त्यसो गर्दाखेरि विद्यालय यो खास गरी शिक्षा क्षेत्रमा चाहिँ यो त्यति व्यवहारिक हुँदैन कि जस्तो लाग्छ। शिक्षा मन्त्रालयले जेठ 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्दैछ। नयाँ नियम अनुसार सोमबारदेखि शुक्रबारसम्म विद्यालयका कक्षा बिहान 9:30 बजेदेखि साँझ 4:30 बजेसम्म सञ्चालन हुनेछन्। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा सरकारले जारी गरेको उर्दी अनुसार देशभर एकरूपता हुने गरी थप निर्णय गर्ने बताउँछन्। त्यो पढाइ हुने खास दिनहरू हुन्छ, तोकिएको यति दिन पढाउनु पर्ने अथवा यति घण्टा पढाउनु पर्ने भन्ने हुन्छ। त्यो अनुसारको शैक्षिक सत्रको समयलाई कसरी व्यवस्थापन गर्न सकिन्छ ताकि विद्यार्थीको पढ्ने शिक्षकको पढाउने त्यो समय अवधिलाई चाहिँ हामीले घटाउनु हुँदैन। त्यसभित्र हामीले कसरी चाहिँ समायोजन गरेर व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा परामर्श गर्दैछौँ। त्यसो भएपछि हामीले विद्यालय शिक्षाको हकमा देशभरि एकरूपता होस्, एउटै धारणा बनोस् भन्ने हिसाबले हामीले एउटा त्यसको निष्कर्ष हामी केही समयपछि सार्वजनिक गर्छौँ। कोरोनाका कारण शिक्षा क्षेत्र अस्तव्यस्त भएको अवस्थामा भर्खरै लयमा फर्किएको छ। यस्तो बेलामा सरकारको निर्णय विरोध भइरहेको छ। पेट्रोलियम पदार्थको खपत कम गर्न तथा देशको अर्थतन्त्र जोगाउनका लागि विद्यार्थीहरूको भविष्यमा खेलवाड गर्न उचित नहोला कि? वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ यात्रा बुधबारबाट सुरु भएको छ। ललितपुरको पुलचोकमा रहेको रथलाई बुधबार तानिएको हो। मच्छिन्द्रनाथको रथयात्रा वैशाख शुक्ल प्रतिपदामा सुरु भएर अषाढ शुक्ल चतुर्थी 2 महिनासम्म चल्दछ। पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा लिने गरिन्छ। हिन्दू धर्मावलम्बी मच्छिन्द्रनाथलाई ऐतिहासिक करुणामयको रूपमा पुज्छन् भने बौद्ध धर्मावलम्बीले पद्मपाणी अर्थात् पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूजा गर्दछन्। मच्छिन्द्रनाथको रथ यात्राको अन्तिम दिन भोटो देखाउने जात्रा हुन्छ। पुलचोकमा रथारोहण गरी सुरु भएको मच्छिन्द्रनाथको रथ यात्रा गावाहाल, मङ्गलबजार, सुन्धारा, लगनखेल, इटिटोल हुँदै जाउलाखेलमा पुर्याएर भोटो देखाइन्छ। यससँगै मच्छिन्द्रनाथलाई सानो खतमा राखी बुङमतीमा लगिएपछि जात्रा समापन हुन्छ। लगातार 2 वर्षसम्म कोरोना महामारीका कारण औपचारिकतामा सीमित बनेको जात्रा यसपटक पूर्ण विधिका साथ मनाउन लागि हो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेगा बैंक नेपाल लिमिटेड। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
कोभिड-19ले थला परेको आर्थिक क्षेत्र स्थानीय तहको निर्वाचनले थोरै मात्रामा भए पनि चलायमान हुँदैछ। निर्वाचनका क्रममा औपचारिक र अनौपचारिक हिसाबले 1 खर्ब रुपैयाँ भन्दा बढी रकम बजारमा प्रवाह हुने हुँदा यसले अर्थतन्त्रमा राहत पुर्याउने देखिन्छ। तर भड्किलो शैलीले निर्वाचनमा गएको रकम उत्पादनशील क्षेत्रमा भन्दा उपभोगमा मात्र खर्च हुने र भ्रष्टाचारमा मौलाउने चिन्ता पनि उत्तिकै छ। एक रिपोर्ट। निर्वाचन आयोगले स्थानीय तहको चुनावका लागि 50 अर्ब रुपैयाँ भन्दा बढी खर्च लाग्ने बताइरहँदा उम्मेद्वार र पार्टीको तर्फबाट सोही हाराहारीमा चुनावी खर्च हुने आकलन गरिएको छ। आचार संहिताले निश्चित रकम मात्र खर्च गर्नुपर्ने सीमा तोके पनि उम्मेद्वारले निर्वाचनमा उठ्नका लागि टिकट खरिददेखि भोटरहरूलाई पैसा बाँड्नेसम्मका काम भइरहेको सार्वजनिक भइरहेका छन्। सरकारसँग होस् या उम्मेद्वारसँग भएको पैसा बजारमा आउँदा थोरै मात्रामा भए पनि अर्थतन्त्र चलायमान हुनेछ। होटल, व्यापार, व्यवसायदेखि प्रचार सामग्रीका क्रियाकलाप सहित आर्थिक क्षेत्रका गतिविधि बढेका छन्। तर इमान्दारले पैसाको अभावका कारण निर्वाचनमा भाग लिनै नसक्ने र पैसा खर्च गर्नेले मात्र हालीमुहाली गर्ने प्रवृत्ति विकृत रूपमा फैलिएको भन्दै अर्थविदले चिन्ता व्यक्त गरेका छन्। आवधिक निर्वाचन राम्रो कुरा भए पनि भड्किलो शैलीले भ्रष्टाचार बढाउने खतरा देखिएको र स्थानीय तहको दीर्घकालीन विश्वसनीयतामा नै प्रश्न उब्जाउने अर्थविद डाक्टर रेवत बहादुर कार्कीको धारणा छ। 40-50 अरब त यो अर्को तपाईँको अनसिन हिसाबले खर्च हुन्छ। 8-10 करोड खर्च नभई काठमाडौँ भनौँ न, काठमाडौँ अरू कति ठाउँको मेयर त त्यो त त्यस्तो भइसक्यो नि। उसमा त अब सांसद छोडेर मन्त्री छोडेर यसमा लाग्नुको मतलब के हो भने यहाँ त पावर मात्रै होइन कि मनी पावर पनि त्यहाँ भएर क्या इमान्दार मान्छे चाहिँ टाढ पल्ट्यो, अरूले त उठाइहाल्छ नि यसमा चाहिँ होइन। त्यसैले यस्तो चुनावले चाहिँ इकोनोमीलाई अरू खराब गर्छ। किनभने भ्रष्टाचार यो मनी लन्ड्रिङको हिसाबको जुन छ र खास गरेर प्रोडक्टिभ हिसाब त्यति जाँदैन। अर्थशास्त्रीहरूका अनुसार 1% उपभोग खर्च बढ्दा 0.4% हाराहारीको आर्थिक वृद्धिलाई सहयोग पुर्याउनेछ। त्यो आधारमा पनि धेरैले निर्वाचनको खर्चले अर्थतन्त्रमा सहयोग पुर्याउँछ भन्नु नराम्रो होइन। तर अहिले नै आयातको अङ्क उच्च देखिएर विदेशी मुद्रा सञ्चितमा दबाव परिरहेको अवस्था छ। चुनावमा हुने उपभोगीय खर्चले फेरि पनि बजारमा आएको रकम आयातका लागि नै खर्च गर्नुपर्ने बाध्यात्मक परिस्थिति आउनेछ। किनकि आफ्नो उत्पादन छैन, धेरै वस्तु बाहिरबाट आयात गर्नुपर्छ। यसले देशको रकम समेत बाहिरिने सम्भावना रहेको कार्की बताउँछन्। अनौपचारिक अर्थतन्त्र अझै बढेर जानेछ। बजारमा देखिएको तरलता अभावलाई हटाउन पनि मद्दत नपुग्ने उनको दाबी छ। अदृश्य हिसाबले जुन निर्वाचन आयोग तोक्यो त्योभन्दा धेरै गुणा बढी चाहिँ खर्च भइरहेको अहिले विगतको चुनावले पनि देखायो। आयातमा जुन धेरै आयात भयो भन्ने छ, आयात प्लस त्यसले चाहिँ फेरि हाम्रो चाहिँ वैदेशिक मुद्रालाई अरू कमजोर बनाउँछ। मूल्य वृद्धि एकातिर, अर्कोतिर लिक्विडिटी क्राइसिसलाई त्यत्रो सहायता गर्दैन। गाउँ सहर सबैतिर निर्वाचनको लहर चलिरहँदा यसले नेता कार्यकर्ता र नागरिक बीच भेटघाट बढाउँछ। सवारीका साधनको प्रयोग बढ्छ, आवासका लागि होटल प्रयोग गर्ने बढ्छन्। व्यापार व्यवसायदेखि निर्वाचनका लागि चाहिने सामान्यभन्दा सामान्य वस्तुको व्यापार हुने गर्छ। यी क्षेत्र मात्र नभई यी क्षेत्रहरूसँग जोडिएका अन्य धेरै क्षेत्र चलायमान बनाउन सहयोग पुग्नेछ। निर्वाचनमा धेरै रकम खर्च हुने देखिए पनि हाम्रो जस्तो गरिब मुलुकमा यसरी हुने खर्च सदुपयोग हुन नसक्ने हो भने अर्थतन्त्र झन कमजोर हुनेछ। त्यसैले जतिसक्दो कम खर्चमा निर्वाचन सम्पन्न गर्नुपर्नेमा विज्ञहरूको जोड छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले युक्रेनमा भएको द्वन्द्वले अफ्रिकाका देशहरूमा आर्थिक तथा खाद्यान्न सङ्कट देखा परेको जनाएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका अनुसार युक्रेनमा पछिल्ला दिनहरूमा बढ्दै गएको द्वन्द्वका कारण अफ्रिकामा आर्थिक लगायतको समस्या परेको हो।
युक्रेनमा रुसले गरेको हमलापछि बढेको द्वन्द्वका कारण अफ्रिकी देशहरूमा खाद्यान्न, ऊर्जा र आर्थिक सङ्कट देखा परेको बताइएको छ। महासचिव गुटरेसले पछिल्लो समयमा यस्तो सङ्कट झनै बढ्दै गएको भन्दै यसलाई कम गर्नका लागि विश्वका दाता देशहरू अन्तर्राष्ट्रिय संस्थाहरूलाई पनि आग्रह गरेका छन्। उनले यस्तो सङ्कटको अवस्थामा कमी ल्याउन युक्रेन सहयोग समूह नै स्थापना भएको र यसमार्फत समस्या समाधान गर्न तयारी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसले युक्रेनमा आक्रमण गरेपछि विश्वमा तेलको समस्या उत्पन्न भएको बताइएको थियो, जसका कारणले पछिल्लो समयमा आर्थिक सङ्कट मात्र नभएर खाद्यान्न लगायतको समस्या पनि उत्पन्न भएको थियो। अब खेलकुद समाचार। नेपालले पाहुना टोली जिम्बाब्वे विरुद्धको तेस्रो तथा अन्तिम T20मा सहज जित निकालेको छ। टियु क्रिकेट मैदानमा बुधबार नेपालले जिम्बाब्वेलाई 8 विकेटले हराएको हो। जितसँगै नेपालले पहिलो खेलमा बेहोरेको हारको बदला लिएको छ। पहिलो खेलमा नेपाल जिम्बाब्वेसँग 6 विकेटले पराजित भएको थियो। दोस्रो T20 भने वर्षाले रद्द भएको थियो। जिम्बाब्वेले दिएको 137 रनको लक्ष्य नेपालले 15 ओभर 5 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा आसिफ शेखले अभिजित रहँदै 87 रनको अर्धशतकीय इनिङ खेले। त्यस्तै कुशल भुर्तेलले 34 रन जोड्दा बसिर अहमेदले 10 रन जोडे। जिम्बाब्वेका लुक जोग्वे र ब्रान्डन माभुताले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 20 ओभरमा 7 विकेट गुमाएर 136 रन बनाएको थियो। जिम्बाब्वेका लागि रोयकियाले सर्वाधिक 49 रन बनाए। मारू मानीले 27 रन जोड्दा लुक जोग्वेले अभिजित 23 रन बनाए। इनोसेन्ट कियाले 14 रन जोडे। नेपालका कप्तान सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी र बसिर अहमेदले 1-1 विकेट लिए। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक 1 दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बाब्वेसँग सिरिज खेलिरहेको हो। अब नेपालले पाहुना टोलीसँग 3 खेलको 1 दिवसीय सिरिज खेल्नेछ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चुनाव नजिकिएसँगै दलका शीर्ष नेताहरू देश दौडाहामा। गठबन्धनलाई धोका नदिन विराटनगरबाट देउबाको आह्वान। इलाम पुगेर ओलीले भने देशभर एमालेको लहर। चुनावका बेला दलका एवं स्वतन्त्र उम्मेद्वारले बाँड्दैछन् पूरा नहुने आश्वासन। आर्थिक स्रोत बिना निशुल्कको सपना बाँड्दै गलत प्रवृत्ति मौलाएको टिप्पणी। विप्लव नेतृत्वको नेकपामा चुनावमा भाग लिने नलिने विवादले कारबाहीको श्रृङ्खला। असन्तुष्ट समूहद्वारा विप्लवलाई महासचिवबाट हटाएर वास्तोला चयन। 2 दिन सार्वजनिक विदाको विषयले शिक्षा क्षेत्रमा अन्यल। सरकारले छलफलपछि थप निर्णय लिने। अव्यावहारिक निर्णय सच्याउन निजी विद्यालय सञ्चालकको माग। आसन्न स्थानीय तह निर्वाचनमा 1 खर्ब भन्दा बढी रकम बजारमा प्रवाह हुने प्रक्षेपण। उत्पादनशील क्षेत्रभन्दा उपभोगमा बढी खर्च हुँदा मूल्य वृद्धि र भ्रष्टाचारको चिन्ता। युक्रेनमा भएको द्वन्द्वले अफ्रिकाका देशहरूमा आर्थिक तथा खाद्यान्न सङ्कट देखा परेको संयुक्त राष्ट्र सङ्घको दावी। सहयोगका लागि अन्तर्राष्ट्रिय संस्थाहरूलाई आग्रह। र नेपालले पाहुना टोली जिम्बाब्वे विरुद्धको तेस्रो तथा अन्तिम T20मा सहज जित निकाल्न सफल। 3 खेलको सिरिज 1-1 को बराबरीमा टुङ्गियो। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।